आज हामी मार्कु भन्ज्याङमा छौं। निरन्तर यात्राको क्रममा चिसापानी गढी हुँदै हामी Day-4 चौथो दिन आज मार्कु भन्ज्याङमा आइपुगेको छौं। मकवानपुर जिल्लामा अवस्थित मार्कु प्राकृतिक सौन्दर्य, सांस्कृतिक आकर्षण साथै केही मनमोहक पर्यटकीय स्थलहरूको कारणले गर्दा आन्तरिक तथा बाहिरी पर्यटकहरूको निकै राम्रो उपस्थिति देख्न सकिन्छ। मार्खुमा रहेको कुलेखानी जलाशय इन्द्र सरोवर ताल एक प्राकृतिक मानव निर्मित ताल हो भने पर्यटकहरूको लागि शान्त तालमा डुङ्गा चलाउने, माछा मार्ने साथै मोटरबोटको पनि उपलब्ध रहेको छ। मार्खु कुलेखानी जलाशय नजिकै अवस्थित मोहनी झरनाको पनि अवलोकन गर्न सकिन्छ।
इन्द्र सरोवर तालसँगै ग्रामीण परिदृश्यहरूको दृश्य अवलोकन साथै डुङ्गा सवारी, मोहनी झरनाको अवलोकन, चितलाङको सांस्कृतिक सम्पदा जस्ता विविध कुराहरूले गर्दा मार्खु भन्ज्याङ पर्यटकहरूको रोजाइमा पर्ने गर्दछ। मार्खु भन्ज्याङ आसपासका पर्यटकीय स्थलसँगै प्राकृतिक सौन्दर्यका दृश्यहरू के कस्ता छन् त हामी अवलोकन गर्नेछौँ।